तपाईलाई बोल्न डर लाग्छ, तपाईँ स्टेजमा गएर बोल्न सक्नुहुन्न, तपाईँ जबको लागि इन्टरभ्यूमा जानु छ तर मैले तपाईँलाई डर लाग्छ कि मैले कसरी इन्टरभ्यूको फेस गर्ने, अथवा तपाईँलाई क्यामेराको अगाडि बोल्न डर लाग्छ, तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, बिजनेसमा नयाँ नयाँ कस्टमरहरू आउँछ, तपाईँले आफ्नो कस्टमरसँग कसरी फेस गर्ने भन्ने विषयमा तपाईँ डराउनुहुन्छ, अथवा तपाईँलाई आफूमा असुरक्षित महसुस हुन्छ, अथवा तपाईँलाई चाहिँ आफैमाथि डाउट हुन थाल्छ। तर यो किन हुन्छ? यो सबै हुनुको एउटै कारण छ, हामीमा ल्याक अफ कन्फिडेन्सको कारणले। यदि तपाईँलाई पनि त्यो खालको तपाईँसँग पनि त्यो खालको ल्याक अफ कन्फिडेन्स छ भने तपाईँ एक्लै हुनुहुन्न। संसारमा हरेक व्यक्तिसँग ल्याक अफ कन्फिडेन्स हुन्छ, अथवा उनीहरूसँग चाहिँ कन्फिडेन्स हुँदैन। इभन मसँग पनि त्यो खालको कन्फिडेन्स मैले पनि पार गरेर आइसकेको छु। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई आफ्नो कन्फिडेन्स बढाउने पाँचवटा आइडियाहरू, टेक्निक्सहरू मैले दिनेछु। कन्फिडेन्स बढाउनको लागि आवश्यक पर्ने पहिलो टेक्निक्स रहेको छ लर्न मोर। तपाईँ जुन विषयमा काम गर्न खोजिरहनु भएको छ तपाईँले त्यो विषयमा एकदमै सिक्न जरुरी छ। पहिलो कुरा तपाईँले सिप सिक्नुपर्छ, तपाईँले सिक्नुपर्छ जुन चाहिँ जुन काम तपाईँले गर्न खोजिरहनु भएको छ त्यो विषयमा तपाईँले अध्ययन गर्न एकदमै जरुरी छ, तपाईँले सिक्न एकदमै जरुरी छ। जब तपाईँसँग नलेज हुन्छ, जब तपाईँसँग स्किल्स हुन्छ, तपाईँको नलेजले तपाईँको डाउटलाई अथवा तपाईँको ल्याक अफ कन्फिडेन्सलाई जितेर त्यसलाई कन्फिडेन्समा परिवर्तन गरिदिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले बुक पढ्नुहोस्, गुगल्समा रिसर्च गर्नुहोस्, तपाईँले युट्युबमा हेर्नुहोस्, जुनसुकै माध्यमबाट तपाईँले जुन जुन माध्यमहरू तपाईँले सिक्ने जुन जुन माध्यमहरू हुन्छ प्रत्येक माध्यमबाट तपाईँले आफूले सिक्न अति नै आवश्यक छ। जब तपाईँले सिक्नुहुन्छ, सिकिसकेपछि तपाईँसँग नलेज बढ्छ, तपाईँसँग ज्ञान हुन्छ त्यो विषयको वस्तुमा, त्यो कामको बारेमा तपाईँलाई ज्ञान हुन्छ र तपाईँसँग तपाईँ आफै अटोमेटिकली कन्फिडेन्ट हुँदै जानुहुन्छ। When you learn more, you are more confident. कन्फिडेन्ट बढाउनको लागि आवश्यक पर्ने दोस्रो टेक्निक रहेको छ गेट मोर एक्सपिरियन्स। भनिन्छ नि एक्सपिरियन्स इज द बेस्ट टिचर। तपाईँले जुन काम गर्दै हुनुहुन्छ तपाईँसँग नलेज भएर मात्रै हुँदैन, तपाईँसँग स्किल्स भएर मात्रै हुँदैन, तपाईँले ज्ञान प्राप्त गरेर मात्रै हुँदैन। जब जब तपाईँ जुन काम गर्न खोज्नुहुन्छ त्यो काममा तपाईँले अटोमेटिक एक्सपिरियन्स गर्नुपर्छ, अथवा त्यो कामलाई तपाईँले प्र्याक्टिकल्ली लागू गर्नुपर्छ, सिक्नुपर्छ। तपाईँ बोल्ने कोसिस गरिरहनु भएको छ, तपाईँ बोल्न चाहनु भएको छ, अथवा तपाईँलाई कुनै काम गर्नको लागि, अथवा तपाईँ कस्टमरसँग डिल गर्न, अथवा तपाईँ स्टेजमा गएर बोलिरहनु भएको छ, तपाईँको सेमिनारमा तपाईँले प्रेजेन्टेसन स्पिच दिनु छ भने तपाईँले त्यसको बारेमा अटोमेटिक प्र्याक्टिस गर्नुपर्छ। तपाईँ एक्लै हुँदा होस्, तपाईँ चाहिँ कुनै साथीहरूसँग बसेर होस्, तपाईँले एक्सपिरियन्स गर्नै पर्छ, तपाईँले प्र्याक्टिकल्ली सिक्नै पर्छ। जब तपाईँले सिक्नुहुन्छ आफूले लिएको नलेजलाई तपाईँले प्र्याक्टिकल्ली प्र्याक्टिस गर्नुहुन्छ तब मात्रै तपाईँको कन्फिडेन्स त्यो कामप्रति त्यो विषयवस्तुप्रति अझै बढेर जान्छ। जब तपाईँले एक्सपिरियन्स नै गर्नुहुन्न, तपाईँले आफूले सिकेको स्किल्सलाई प्र्याक्टिकल्ली लागू गर्नुहुन्न भने चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ अझै बढ्नुको साटो घटेर जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले एकदमै प्र्याक्टिकल्ली काम गर्नुपर्छ। जुन जुन चिजमा सानो सानो कुराहरूबाट तपाईँले एक्सपिरियन्स गर्न सुरु गर्नुहोस्। तपाईँले ठुलो काम गर्न खोजिरहनु भएको छ तर त्यसको बेसिक कुराहरूबाट तपाईँले एक्सपिरियन्स गर्दै काम गर्दै स्टेप बाई स्टेप तपाईँले जब काम गर्दै जानुहुन्छ तपाईँले सानो सानो कामबाट ठुलो अनुभव बटुल्नुहुन्छ र त्यो कामप्रति तपाईँको कन्फिडेन्ट बढेर जान्छ। कन्फिडेन्ट बढाउनको लागि आवश्यक पर्ने तेस्रो कारण रहेको छ टेक एक्सन इन स्पाइट अफ फियर। भनिन्छ
डरको पछाडि जित हुन्छ अथवा डरको पछाडि जित लुकेको हुन्छ। तपाईँ जुन जुन काममा डराउनुहुन्छ त्यो काम तपाईँले गर्नुहोस्, ट्राई गर्नुहोस्। जुन जुन कामबाट तपाईँलाई डर लाग्छ, जुन कामबाट तपाईँलाई जुन काम गर्न तपाईँलाई कन्फिडेन्ट हुनुहुन्न, जुन काम गर्न तपाईँलाई कन्फिडेन्ट छैन, कुन जुन काममा तपाईँलाई डाउट छ, त्यो काम चाहिँ तपाईँले अझै प्र्याक्टिकल्ली गर्नुहोस्। तपाईँले त्यो काम चाहिँ सुरु गर्नुहोस्। जब तपाईँले तपाईँलाई डाउट लागेको कामहरू आफैले सुरु गर्नुहुन्छ, काम गर्न थाल्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँको कन्फिडेन्ट अटोमेटिक बढेर जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले एकदमै जुन कुरामा तपाईँलाई डर छ, जुन जुन कामबाट तपाईँलाई डर लाग्छ, त्यो काम चाहिँ तपाईँले प्र्याक्टिकल्ली लागू गर्नुहोस्। त्यसपछि मात्रै तपाईँको कन्फिडेन्स वृद्धि हुन्छ, तपाईँलाई त्यो कामप्रति ज्ञान हुन्छ, तपाईँले प्र्याक्टिकल्ली लागू गर्नुहुन्छ, तपाईँको डर बिस्तारै हटेर जान्छ। मलाई पनि डर थियो, मलाई रेडियोमा बोल्न डर लाग्थ्यो, म अगाडि स्टेजमा गएर बोल्न डर लाग्थ्यो, मलाई क्यामेराको अगाडि बोल्न डर लाग्थ्यो, मलाई मेरो कस्टमरहरूसँग कुरा गर्न डिल गर्नको लागि मलाई डर लाग्थ्यो। तर आज मलाई मैले त्यो डरप्रति, त्यो डरको विरुद्धमा जब मैले काम गरेँ, आज म जुनसुकै मेरो कस्टमर होस् अथवा म स्टेजमा गएर होस्, म क्यामेराको अगाडि होस्, जुनसुकै ठाउँमा पनि म ओपनली सजिलैसँग बोल्न सक्छु। चौथो कुरा रहेको छ क्वेसन्स एभ्री थट। संसारकै एकदमै लेजेन्ड मार्केटर अथवा इन्टरनेट मार्केटर टोनी रोबिन्सले भनेका छन् कि तपाईँको सत्तर चाहिँ तपाईँभन्दा बाहिर कहीँ पनि छैन, तपाईँभित्र रहेको डर नै तपाईँको सत्तर हो। तपाईँको दिमागमा प्रश्नहरू आउँछन्, कुनै पनि काम गर्नु अगाडि तपाईँलाई प्रश्न तपाईँको दिमागमा आउँछ कि मैले यो कामलाई कसरी गर्ने होला, अथवा मलाई डर छ मैले यो काम कसरी गर्न सक्छु भन्ने विषयमा तपाईँलाई डर छ भने, तपाईँमा आउने दिमाग, तपाईँको दिमागमा आउने क्वेसन्सहरूको चाहिँ प्रत्येक क्वेसन्सको तपाईँले सोल्युसन्स खोज्नुहोस्। प्रत्येक क्वेसन्सको बारेमा तपाईँले सोच्नुहोस्। मानौ तपाईँ स्टेजमा गएर बोल्नु छ भने तपाईँले कसरी स्टेजमा गएर बोल्ने, तपाईँ क्यामेराको अगाडि तपाईँ कुनै विषयवस्तुमा भिडियो बनाउँदै हुनुहुन्छ भने त्यो भिडियोमा मैले कसरी प्रेजेन्टेसन्स दिने, अथवा तपाईँ कुनै कस्टमरसँग डिल गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो कस्टमरसँग कसरी डिल गर्ने भन्ने विषयमा तपाईँले प्रश्न गर्नुहोस्। त्यसको टेक्निक्सहरू खोज्नुहोस्, सोल्युसन्सहरू खोज्नुहोस्। जब तपाईँले सोल्युसन खोज्नुहुन्छ, टेक्निक खोज्नुहुन्छ, तब तपाईँले त्यो प्रश्नको एन्सर पनि भेटाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको दिमागमा आउने प्रश्नमा तपाईँ भर नपर्नुहोस् कि त्यो प्रश्नमाथि चाहिँ तपाईँले क्वेसन्स गर्नुहोस् र त्यही अनुसार आफूलाई तयारी गर्नुहोस्। जब तपाईँ आफूलाई तयारी गर्नुहुन्छ, आफ्नो दिमागमा आउने प्रश्नहरूमाथि तपाईँले क्वेसन्स गर्नुहुन्छ, तब चाहिँ तपाईँले सोल्युसन्स पाउनुहुन्छ र तपाईँको कन्फिडेन्ट बढेर जानेछ। आफ्नो कन्फिडेन्स बढाउनको लागि आवश्यक पर्ने अन्तिम र पाँचौँ कारण रहेको छ अलवेज बी प्रिपेयर्ड। तपाईँको अगाडि जुन जुन चिजहरू आउनेवाला छ, जुन जुन कामहरू आउनेवाला छ, त्यो कामको लागि तपाईँ सधैँ तयार रहनुहोस्। तपाईँ जबको लागि इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, तपाईँ तयार रहनुहोस्। तपाईँले तपाईँको विषयवस्तुसँग सम्बन्धित ज्ञानहरू अथवा तपाईँलाई सोधिने सम्भावित क्वेसन्सहरूको प्रिपेयर तपाईँ आफै गरिहाल्नुहोस्, अथवा तपाईँले प्र्याक्टिकल्ली कोसिस गर्नुहोस्, तपाईँ बोल्ने ट्राई गर्नुहोस्। जब तपाईँको माथि आउने हरेक समस्यामाथि, हरेक कामको लागि तपाईँ तयार हुनुहुन्छ, तब चाहिँ तपाईँको कन्फिडेन्स आफै बढ्छ र तपाईँले चाहिँ सजिलैसँग तपाईँभित्र रहेको डर अथवा तपाईँलाई चाहिँ कुनै पनि कुरा काम गर्नको लागि आफूलाई कन्फिडेन्ट लाग्दैन भने तपाईँ तयारी गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, क्वेसन्स गर्नुहोस्, त्यसपछि तपाईँको कन्फिडेन्ट अटोमेटिकली बढेर जानेछ। फेरि पनि भन्छु, तपाईँको अगाडि जे काम आउनेवाला छ त्यो कामको लागि तपाईँ सधैँ तयार रहनुहोस्।
थ्याङ्क यू सो मच. आजको भिडियोमा मैले तपाईँलाई विशेष गरेर धेरैजनाको प्रश्न आउँछ कि मलाई बोल्न डर लाग्छ, मलाई युट्युबमा भिडियो बनाउनको लागि अप्ठ्यारो लाग्छ, के हुनसक्छ त्यस्तो टेक्निक भन्ने विषयमा पनि धेरैजनाको क्वेसन्स आइराख्ने भएको कारणले गर्दाखेरि तपाईँले यी पाँचवटा टेक्निक्स प्रयोग गर्नुभयो भने र मैले पनि यही टेक्निक्स प्रयोग गरेको कारणले गर्दा विशेष गरेर आफ्नै एक्सपिरियन्स पनि मैले तपाईँहरूलाई भनेको छु, यो पाँचवटा टेक्निक्सलाई तपाईँले प्रयोग गरेर आफ्नो कन्फिडेन्स सजिलैसँग बिल्डअप गर्न सक्नुहुन्छ र तपाईँ कन्फिडेन्ट भएर आफ्नो काम गर्न सक्नुहुन्छ. अनलाइन बिजनेसको सेक्टरमा तपाईँले कुनै आफ्नो भविष्य खोजिरहनु भएको छ अथवा चाहिँ काम गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, अनलाइनको सेक्टरमा डिजिटल मार्केटिङको क्षेत्रमा तपाईँ पनि एउटा इन्टरप्रेनर उद्यमी बन्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलको मुनि, मेरो फेसबुक, इन्स्टाग्राम, लिङ्कडइन, ब्लग, मेरो इमेल एड्रेस, मेरो फोन नम्बर तपाईँहरूको लागि छोडिदिएको छु. तपाईँहरूले जुनसुकै माध्यमबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ. पछिल्लो समयमा मैले धेरैजनालाई अनलाइन बिजनेसको बारेमा कोचिङ गर्ने अवसर पाइरहेको छु. यदि तपाईँ पनि यो बिजनेसमा आएर आफ्नो भविष्य खोजिरहनु भएको छ भने चाहिँ वेलकम टु आवर बिजनेस. थ्याङ्क यू सो मच.